नमस्कार नेपाल ताजामा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ नेपाल ताजामा तपाईहरुलाई हामी नेपाली फिल्मसँग सम्बन्धित विभिन्न जानकारीहरु दिने गर्दछौ नेपाली कलाकारहरु के गर्दैछन् उनीहरुको वास्तविक जीवन कस्तो छ कति आम्दानी गर्छन् कुन फिल्म प्रदर्शन हुँदैछ लगायतका विषय हामी नेपाल ताजामा समेट्ने गर्दछौ समय समयमा भने हामी फिल्म भन्दा बाहिरको विषयमा पनि तपाईहरुलाई जानकारी दिने प्रयास गरिरहेका हुन्छौ नेपाल ताजामा आउने भिडियोहरु तपाईहरुलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य बताउनु होला साथै नेपाल ताजामा आउने भिडियोहरु तपाईहरुलाई मन पर्छ भने सब्स्क्राइब गरी सहयोग पनि गरिदिनु होला आज हामी नेपाल ताजाको यो विशेष भिडियोमा नेपाली फिल्मकी अहिलेकी हटकेक अभिनेत्री साम्राज्ञी राजलक्ष्मी शाहकी आमा नेहा राजलक्ष्मी शाहको सुन्दरता र साम्राज्ञीकी आमा नेहा के गर्छिन् भन्ने बारेमा तपाईहरुलाई जानकारी दिदैछौं यो भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला गायक कुमार बस्नेतको गीत छोरी भन्दा आमा तरुणी भन्ने गीतले एक दशक देश नै हल्लायो त्यस बेलाको यो गीतको मर्म व्यङ्ग्यात्मक तर सुन्दरतासँग सम्बन्ध राख्थ्यो यसको मर्म अहिले पनि मरेको छैन नेपाली रजतपटमा चलेकी सुन्दर अभिनेत्री साम्राज्ञी राजलक्ष्मी शाहको सुन्दरताको उचाइ एकातिर छ फिल्म ड्रिम्सबाट अभिनेत्रीको रूपमा डेब्यू गर्दै गर्दा साम्राज्ञीलाई नेपाली फिल्मकी सबैभन्दा सुन्दरी अभिनेत्री भनिएको थियो अहिले पनि उनलाई धेरैले नेपाली फिल्मकी सबैभन्दा सुन्दरी अभिनेत्री भन्ने गरेका छन् तर यति राम्री छोरीलाई जन्म दिने आमा चाहिँ कस्ती होलिन् त नेपाली फिल्म सम्बन्धी कार्यक्रममा सहभागी हुनेले त साम्राज्ञीकी आमालाई प्रत्यक्ष भेटेका हुन सक्छन् किनभने छोरी साम्राज्ञीसँग हरेक कार्यक्रममा सहभागी हुन्छिन् नेहा राज्यलक्ष्मी शाह उनी पनि कम सुन्दर छैनन् कतिले नेहालाई छोरी भन्दा पनि राम्री भन्ने गरेका छन् लागू पदार्थ तथा मद्यपान प्रयोगकर्ताको पुनर्स्थापनाका लागि कार्यरत नेहा निकै सुन्दर छिन् साम्राज्ञीको सपना पूरा हुँदा आफ्नो सपना पूरा भएको महसुस गर्ने नेहा राज्यलक्ष्मी शाह गायिका पनि हुन् गायिका बन्ने सपना सानैदेखि सङ्गालेकी नेहा राज्यलक्ष्मी शाहले केही गीत रेकर्ड समेत गरिसकेकी छन् तर उनी आफूले आफूलाई समय दिन नसकेका कारण साङ्गीतिक क्षेत्रमा त्यति नआएको बताउँछिन् नेहा आफ्नो सपना अब पूरा गर्ने सोचमा छिन् त्यसो त आफ्नो सपना पूरा गर्न नपाए पनि अहिले धेरै खुसी छिन् नेहा आफ्नो सपनाको सट्टा आफ्नी छोरी साम्राज्ञीको सपना पूरा गर्न सपोर्ट गरेकै कारण आफ्नो सपना पूरा भएको ठान्छिन् नेहा राज्यलक्ष्मी शाह उनले छोरी साम्राज्ञीलाई सुरुमा क्लासिक डायमन्डको विज्ञापनमा अभिनय गराएकी थिइन् फिल्म ड्रिम्स सफल भएपछि साम्राज्ञी नेपाली फिल्ममा रातारात चम्किएकी थिइन् अहिले उनको नेपाली फिल्ममा निकै राम्रो डिमान्ड छ छोरीको यो सफलता देखेर नेहा दङ्ग छिन् सानैमा वैवाहिक जीवनमा बाँधिएकी नेहा त्यसमा पनि शाही परिवार भएकाले पहिला स्वतन्त्र रूपमा बाहिर आफूले चाहेको कुरा गर्न नपाइने अवस्था थियो त्यसैले घरमै भारतबाट शास्त्रीय सङ्गीत पढाउने गुरु ल्याएर शास्त्रीय सङ्गीत सिकिन् नेहाले एउटा गीत युट्युब मार्फत सार्वजनिक पनि गरिन् फेरि पनि अब राम्रो गीत निकाल्ने सोचमा छिन् नेहा नेहा भन्छिन् अब गीत निकाल्दा छोरीलाई पनि देखाएर निकाल्छु यदि छोरी मानिन् भने उनैलाई खेलाउँछु तर कर भने गर्दिन हरेकले स्वतन्त्र भएर जिउन पाउने अधिकार छ निकै मिजासिली र हँसिली नेहा गाउन मात्र होइन मेकअप र इन्टेरियलमा पनि माहिर छिन् कतै पार्टीमा जानुपर्दा उनी आफू मात्र नभई छोरी साम्राज्ञीलाई समेत ब्युटी पार्लर जानु पर्दैन प्रायले छोरी भन्दा आमा तरुणी भनेर समेत जिस्काएर हैरान बनाउँछन् नेहालाई उनी खाना पनि निकै मिठो बनाउँछिन् अझ मासुका परिकार बनाउन त नेहा माहिर नै छिन् उनी जति बाहिरी सुन्दरतामा झल्किएकी छिन् त्यति नै मनकी पनि सुन्दर छिन् सङ्गीतसँगै समाजसेवामा पनि नेहा सक्रिय छिन् समाजसेवा गर्दा उनलाई निकै आनन्दको महसुस हुन्छ नेपालमा निकै कम अभिनेत्रीहरू आमाको साथमा देखिने गर्दछन् जसमा अभिनेत्री साम्राज्ञी राजलक्ष्मी शाहको नाम सबैभन्दा अगाडि आउँछ साम्राज्ञीलाई सार्वजनिक कार्यक्रममा एक्लै निकै कम भेटिन्छ आमा नेहा राजलक्ष्मी शाहको साथमा उनी हरेक कार्यक्रममा पुग्ने गरेकी हुन्छिन् उनी आमासँग पुग्दा धेरैले उनीहरूलाई दिदी बहिनी समेत भन्ने गरेका छन् सुन्दरतामा साम्राज्ञी भन्दा कम छैनन् आमा नेहा पनि नेहा एक गायिका हुन्
उनले एक वर्ष अगाडि फुली खस्यो गीत सार्वजनिक गरेकी थिइन्। साम्राकी नेपाली फिल्ममा आउनुको प्रमुख कारण पनि आमा नेहा नै हुन्। आमा नेहाकै आग्रहमा साम्राकीले अभिनेता अनमोल केसी स्टारर फिल्म ड्रिम्सबाट अभिनेत्रीको रूपमा डेब्यू गरेकी थिइन्। अहिले साम्राकीको पारिश्रमिक डिल गर्नेदेखि फिल्मको कुरा गर्न सबैभन्दा अगाडि आमा नेहालाई भेट्नुपर्छ। फिल्मको सेड्युल मिलाउने, पारिश्रमिक डिल गर्ने, कसको फिल्म गर्ने नगर्ने सबै चाँजो पाँचो आमाले मिलाउने हुँदा साम्राकी अन्य कुरामा खासै तनाव लिने गर्दिनन्। यसकारण पनि साम्राकी कुनै कार्यक्रममा आमाको साथ छाड्दिनन्। कुनै कार्यक्रममा हिरोसँग भन्दा अभिनेत्री साम्राकी आमासँग नै मिडियामा तस्बिर खिचाउन सहज मान्छिन्। साम्राकीको आमा प्रेम उनको हातमा खोपेको ट्याटुबाट पनि छर्लङ्ग हुन्छ। दाहिने बच्छे स्थलको मुनि ट्याटु खोपेको तस्बिर बाहिरिएपछि आलोचित भएकी साम्राकीले आफ्नो दाहिने हातमा मामु नामको ट्याटु खोपेकी छन्। साम्राकीको आमा प्रेम साँच्चै उदाहरणीय छ। साम्राकीकी आमा नेहाको महेश विक्रम शाहसँग सानै उमेरमा विवाह भएको थियो। महेश विक्रम शाह पनि एक समयका चल्तीका मोडल हुन्। हलिउड बलिउडको कुरा गर्ने हो भने कुनै पनि कलाकारले पारिश्रमिकको डिल आफै गर्दैनन्। उनीहरूले त्यसका लागि एक भरपर्दो व्यक्ति हायर गरेका हुन्छन्। तर नेपालको सन्दर्भमा त्यस्तो छैन। नेपालमा प्राय कलाकारले पारिश्रमिकको डिल आफै गर्ने गर्दछन्। अभिनेत्री साम्राकी राज्यलक्ष्मी शाहको पारिश्रमिकको डिल भने आमा नेहाले गर्छिन्। साम्राकीले गएको वर्ष एक कार्यक्रममा भनेकी थिइन्, म स्क्रिप्ट पढ्छु, राम्रो लाग्यो भने साइन गर्छु, तर पैसाको डिल म गर्दिनँ, मम्मीले गर्नुहुन्छ। साम्राकीलाई आमा बिना निकै कम देख्न पाइन्छ। उनी जहाँ जान्छिन् त्यहाँ आमाको साथ छाड्दिनन्। धेरैले उनीहरूलाई आमा छोरी नभएर दिदी बहिनी वा साथी भन्ने गर्दछन्। साम्राकी देश बाहिर हुँदा सबैभन्दा बढी याद आमाको आउने गरेको बताउने गरेकी छन्। यसकारण पनि साम्राकी आफू विदेश जानु पर्दा पनि आमाको साथ छाड्दिनन्। साम्राकीले नेपाली फिल्म क्षेत्रमा प्रवेश गरेदेखि नै आमालाई साथमा लिएर हिँड्न थालेकी हुन्। त्यसैले मिडियामा उनकी आमा नेहाको पनि निकै चर्चा हुने गरेको छ। गायिका नेहा राज्यलक्ष्मी शाह दुई सन्तानकी आमा हुन्। उनकी जेठी छोरी साम्राकी नेपाली फिल्म क्षेत्रमा स्थापित भइसकेकी छन् भने कान्छो छोरो अन्दाजी 13-14 वर्षका छन्। नेहा राज्यलक्ष्मी शाह आफ्नी छोरीलाई जुनसुकै परिस्थितिमा पनि साथ छाड्दिनन्। केही दिन यता निर्माता तथा अभिनेता भुवन केसी र अभिनेत्री साम्राकी राज्यलक्ष्मी शाहबीच सामाजिक सञ्जालमा आरोप प्रत्यारोप चलिरहेको छ। साम्राकीले निर्माता भुवन केसीले फिल्म ड्रिम्सको सेटमा आफूमाथि नराम्रो व्यवहार गरेको र दुई वर्ष अगाडि जापानमा आयोजित फिल्म अवार्डमा दुर्व्यवहार गरेको आरोप लगाएकी थिइन्। साम्राकीले आफूमाथि भुवन केसीले दुर्व्यवहार गरेको आरोप लगाएको विषयमा पनि नेहाले आफ्नी छोरीलाई नै साथ दिएकी छन्। उनले सामाजिक सञ्जालमा पटक पटक छोरीको बचाउमा स्टाटस लेखिरहेकी छन्। गायिका समेत रहेकी नेहा राज्यलक्ष्मी शाहले छोरीको बचाउ गर्दै फेसबुकमा लेखेकी छन्, नयाँ कलाकारलाई जे भन्दा पनि हुन्छ भन्ने हेपा प्रवृत्ति विरुद्ध छोरीले बोलेकी हुन्। नेहा अगाडि जोड्छिन्, नराम्रो व्यवहार गर्ने, त्यस्तो शब्द बोल्ने प्रवृत्तिबाट ननिस्किए सम्म नयाँ कलाकार स्थापित हुन नसक्ने तथा पलायन हुन सक्ने छन्। अभिनेत्री साम्राकी राज्यलक्ष्मी शाहले सार्वजनिक कार्यक्रममा आमासँग पुग्दा धेरैले नराम्रो टिप्पणी समेत गर्ने गरेका छन्। यस विषयमा अभिनेत्री साम्राकी राज्यलक्ष्मी शाहले गत वर्ष एक अन्तर्वार्तामा भनेकी थिइन्, आफ्नो छोरीले आफ्नै आमालाई लिएर हिँड्दा अरूलाई किन गर्मी हुन्छ, आर्टिस्ट भएपछि जे गर्दा पनि यहाँ समस्या हुने रहेछ। साम्राकीका पूर्वज राजघरानाका वंशज हुन्। साम्राकीका वंशजमा सामेल त्रिभुवन वीरविक्रम शाहलाई नेपालबाट राणा राज्य हटाएको श्रेय दिइन्छ। उनैका वंशजमा ज्ञानेन्द्र शाह राजा रहिसकेका छन्, जसपछि राजगद्दीबाट हटाइएको थियो र वीरेन्द्र शाहको हत्या गरिएको थियो। साम्राकी पृथ्वीनारायण शाहको वंशजसँग जोडिएकी छन्। राजा पृथ्वीनारायण शाह संयुक्त नेपाल र गोर्खाका प्रथम राजा थिए। साम्राकीकी आमा नेहा राज्यलक्ष्मी शाह छोरीलाई हुर्काएर नेपाली फिल्मकी व्यस्त एवं चर्चित अभिनेत्री बनाइसकेपछि आफूले अधुरै छाडेको गायन करियरलाई अगाडि बढाउन थालेकी छन्। सानैदेखि गायनमा रुचि भएकी नेहाले गत वर्ष आफ्नो म्युजिक भिडियो सार्वजनिक गरेकी थिइन्। धेरै अगाडि रेकर्डिङ गरिएको फुली गीतमा कल्याण सिंहको सङ्गीत, बसन्त विद्यासी थापाको शब्द र गोपाल रसाइलीको एरेन्ज रहेको छ। म्युजिक भिडियोमा मोडल रमिला अधिकारीले अभिनय गरेकी छन्। चाँडै नेहाको अर्को गीत पनि बजारमा आउँदैछ। यसमा साम्राकी स्वयंले अभिनय गरेकी छन् भने उनको अपोजिटमा प्रेमी देवांश राणाले अभिनय गरेका छन्।
तपाईहरुलाई अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहकी आमा नेहा राज्यलक्ष्मी शाह कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य जनाउनु होला।